हेरिटेड कन्डिसन प्रिडिस्पोज टु जिरो भनेपछि जिरो है $0 पिगमेन्टेसन भनेपछि जिरो भनेपछि डज नट प्रिडिस्पोज अल अफ द फलोइङ एट्रिब्युट अफ द न्युरोफाइब्रोम्याटिक एट्रिब्युट अटोजोमल के हुन्छ डोमिनेन्ट हुन्छ त्यही भएर अटोजोमल रिसेसिभ हुँदैन मोस्ट कमन टु टाइप 1 मा के हुन्छ अप्टिक नर्भ ग्लायोमा टाइप 1 भनेको के हुन्छ आँखामा त्यो के हुन्छ ब्रायन लाराको टेस्ट हेर्ने हो होइन त्यही भएर अप्टिक नर्भ ग्लायोमा न्युरोफाइब्रो टाइप 2 इज एसोसिएटेड 2 भनेको बाइल्याटरल हुन्छ क्रोमोजोम नम्बर 22 भयो पोस्टर सब क्याप्सुलर लेन्सुलर क्याटरेक्ट है त पिएस है त बाइल्याटरल वाइड एन्ड न्युरल फोरामिना इज न्युरल नर्भको के हुन्छ फोरामिन नर्भको फाइबर जस्तै है त न्युरल फोरामिन वाइडन हुने भनेको हो न्युरोफाइब्रोम्याटोसिस है त एसोसिएटेड भन ह्युप्पे लिन्डर सिन्ड्रोम एक्सेप्ट अब के भन्छ हेमान्जियोब्लास्टोमा भइहाल्छ फियोक्रोमोसाइटोमा हुन्छ किडनी हुन्छ अब जस्तै कि भन हिप्पल भनेको त्यो ऊ सम्झिनु हो भने हिप्पो सम्झिनु हो भने हिप्पो किडनी होइन हिप सम्झिनु हो भने हिपको माथि किडनीको माथि एड्रिनल अनि त्यसपछि हेमान्जियोब्लास्टोमा त भइ नै हाल्यो होइन त्यसपछि इन्ट्राक्रेनियल हेमान्जियोब्लास्टोमा विच अफ द फलोइङ रिजन्स इज एसोसिएटेड सच भास्कुलर एब्नोर्मालिटी सेरेबेलर हेमान्जियोब्लास्टोमा भनेर सम्झिन्छ विच अफ द फलोइङ आउट भिएचएल इज ट्रु भिएचएल भने हेमान्जियोब्लास्टोमा हिप्पल भने हेमान्जियोब्लास्टोमा न्युरोफाइब्रोम्याटोसिस 2 इज एसोसिएटेड विथ त्यो स्निपेट सम्झिनु हो भने के हुन्छ अकस्टिक न्युरोमा हो होइन अकस्टिक न्युरो भने स्वानोमा भइहाल्यो त्यसले गर्दा हियरिङ लस भइहाल्छ अनि त्यसपछि गालामा स्ल्याप हान्ने गालामा के हुन्छ स्ल्याप हान्ने भनेपछि के हुन्छ गालामा स्ल्याप हान्ने मेनको मान्छे के हुन्छ गालामा स्ल्याप हान्ने स्निपेट सम्झिनु पर्यो त्यसपछि अर्को सिजर्स एन्ड मेन्टल रिटार्डेसन मल्टिपल हाइपर पिगमेन्टेड म्याक्युल्स यो छ भने के हुन्छ सिजर्स एन्ड मेन्टल रिटार्डेसन छ भने ट्युबरसिस स्क्लेरोसिस हाइपर पिगमेन्टेड म्याक्युल्स आएको त के हुन्छ ट्युबरसिस स्क्लेरोसिस नै सम्झिनु न्युरोफाइब्रोम्याटोसिसमा चाहिँ पुरै नर्भ जस्तो देखिन्छ होइन स्टर्च वेबरमा पनि नर्भ फेसिसहरू देखिन्छ होइन हाइपर पिगमेन्टेड म्याक्युल्स भनेको भएर द्याट इज द एन्सर है त डायग्नोसिस अफ द पेसेन्ट प्रेजेन्ट सिजर्स मेन्टल रिटार्डेसन एन्ड सेबासियन एडिनम अब त्यो स्निपेट चाहिँ सम्झिनुपर्छ एकदम सजिलो छ सिजर्स मेन्टल रिटार्डेसन सेबासियस एडिनम भनेको त के हो ट्युबरसिस स्क्लेरोसिस ट्रायड भने के हुन्छ टपमा जान खोज्छ है त टपमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो टपमा जाँदाखेरि चाहिँ टपमा के हुन्छ इपी भनेको के हो इपिलेप्सी टप भने माथि एडिनोमा सेबासियम अनि के हुन्छ तल जान्छ तर लो इन्टेलिजेन्स हुन्छ मेन्टल रिटार्डेसन एडिनोमा भनेको के हुन्छ ट्युबरसिस स्क्लेरोसिस अभियस एन्सर भन हिप्पल लिन्डर सिन्ड्रोम इज हेमान्जियोब्लास्टोमा न्युरोफाइब्रोस एसोसिएटेड विथ फियोक्रोमोसाइटोमा न्युरोफाइब्रोम्याटोसिस त्यही भन हिप्पल लिन्डर सिन्ड्रोम भनेर सम्झिने हो प्लेक्सिफर्म न्युरोम्याटोसिस त्यो पनि के हुन्छ भन हिप्पलमा के हुन्छ ट्राइजेमिनल प्रक्सी न्युरोमा के हुन्छ ट्राई गर्ने हो होइन ट्राइजेमिनलमा मस्कुलर स्केलेटल एब्नोर्म्यालिटी इन द न्युरोफाइब्रोम्याटोसिस भनेको सबै नै क्याफे डिस्पर्ट हुन्छ स्कोलोसिस हुन्छ सबै हुन्छ न्युरोफाइब्रो प्रेजेन्स इन अल अफ द फलोइङ एक्सेप्ट के हो लिम्फो एडिनोमा भ्यारिक्सिन लिम्फ हुन्छ नि त होइन यसमा त अरू सबैमा के हुन्छ नर्भ हुन्छ है त अनि ब्रेन ट्युमर इज एसोसिएटेड विथ अल एक्सेप्ट स्टर्च वेबर भनेको फेसिस हो है त ब्रेन ट्युमर होइन स्टर्च वेबर हो विच इज नट अ फिचर अफ स्टर्च वेबर भनेको हो इम्टी सेला स्टर्च हो इम्टी हुँदैन है त सेला इम्टी हुँदैन 55 इयर ग्रेड 1 इपेन्डाइमोमा भने रेडियो सर्जरी इफ रिक्वायर्ड किन भन्दाखेरि के हुन्छ स्टेरियोट्याक्टिक रेडियो सर्जरी भनेको के हो तिम्रो ब्रेनको ट्युमरको लागि पिन पोइन्ट प्युपिल हुँदैन डाइलेटेड हुन्छ है त अब अर्को मोस्ट कमन ब्रेन ट्युमर भनेको के हो मेटास्टासिस नो डाउट है अनि त्यसपछि साइकेट्रिक सिम्टम्स ट्रु एक्सेप्ट मोस्ट कमन विथ स्लो ग्रोइङ भयो भने यसरी सिम्टम्स साइकेट्रिक सिम्टम्स देखायो भने त तिम्रो देखाइहाल्छ होइन स्लो ग्रोइङ हुँदैन एकैचोटि अचानक देखिन्छ मोस्ट कमन विथ टेम्पोरल देन फ्रन्टल लोब अब के हुन्छ तिमीले कुनै एउटा पेसेन्टलाई राख्यो अनि त्यसपछि यहाँ के हुन्छ तारहरू त अगाडितिर राख्छ नि होइन भनेपछि मोस्ट कमन विथ फ्रन्टल लोब ट्युमर हो है त साइकेट्रिक ट्युमर त्यही भएर इजी गराउँदाखेरि ब्रेनको अगाडिपट्टि राख्ने हो अनि त्यसपछि अर्को भनेको के हो क्याल्सिफिकेसन अन द सिटी अब के हो एपेन्डाइमोमा के अरे मेनिन्जियोमा के हुन्छ मेनिन्जियोमा भनेको सामोमा बडी सामोमा भनेको के हुन्छ क्याल्सिफिकेसन हो त्यसरी सम्झिनु पऱ्यो अब यो पिक्चरमा हेर्ने हो भने के छ भन्दाखेरि इन द आरबिसी वाज भेरी हाई एमआरआई ब्रेन एन्ड द इमेज इज गिभ वाट इज द मोस्ट प्रोबेबल डायग्नोसिस अब हेमान्जियोब्लास्टोमा किन भन्दाखेरि तिम्रो अब यो हेमान्जियोब्लास्टोमाको चाहिँ सिटी स्क्यान हेर्ने हो भने वाट टाइप अफ सिटी स्क्यान इज सिन अब यहाँ अलिकति कन्ट्रास्ट अलिकति कम हुन्छ तर कन्ट्रास्ट इन्हान्स नभए नि यो थोरै पार्टमा चाहिँ एकदमै थोरै कन्ट्रास्ट इन्हान्स हुनु भएको भएर दिस इज
अ केस अफ हेमान्जियोब्लास्टोमा स्टेरियोट्याक्टिक रेडियो सर्जरी इज डन फर एबी मालफर्मेसन अघि नै भनिहाल्यो है स्टेरियोट्याक्टिक होइन ट्याक्क यताबाट आर्ट्री जान्छ यताबाट भेन जान्छ अनि ट्याक्क एबी मालफर्मेसन के हुन्छ गर्ने विच अफ द फलोइङ डजन्ट स्प्रेड भाया द ब्रेन क्रानियोफ्यारिन्जियम भनेको त तल पिट्युटरी सिधै भइहाल्यो फ्रन्टल लोब ट्युमर भनेको चाहिँ एन्टी सोसल फ्रन्टल लोबमा मिक्चरेसन सेन्टर हुन्छ जहाँ पनि मुत्न सक्छ भनेर सम्झनु पर्यो अथवा तिम्रो फ्रन्टल लोबले गर्दाखेरि तिम्रो त्यो मान्छेलाई प्याथोलोजिकल जोकिङहरू गर्नु मिल्छ प्रोफाइल्याक्टिक क्रानियल इरेडिएसन इज रेकमेन्डेड इन मेडुलोब्लास्टोमा होइन डल्लेलाई के हुन्छ डल्लेलाई भिडाउने है त पार्ने अल अफ द फलोइङ मे बी म्यालिग्नेन्ट एक्सेप्ट अब के हेमान्जियोब्लास्टोमा भनेको के हुन्छ बिनाइन हुन्छ सबै म्यालिग्नेन्ट भयो सिएनएस क्याल्सिफिकेसन ओलिगोडेन्ड्रोग्लायोमा भनेको के हुन्छ एक सेल क्याल्सिफिकेसन भन्ने हुन्छ है त एक सेल क्याल्सिफिकेसन हुन्छ त्योभन्दा नि के हुन्छ मेनिन्जियोमा त्यो चाहिँ सबसे धेरै हुन्छ होइन त्योभन्दा कम भएको मेनिन्जियोमा चाहिँ के हुन्छ स्यामोमा क्याल्सिफिकेसन हुन्छ अनि अर्को भनेको क्रानियोफ्यारिन्जियमा चाहिँ मोस्ट कमनली के हुन्छ क्याल्सिफिकेसन भनेको के हुन्छ क्रानियोफ्यारिन्जियमा हो है त अर्को भनेको के हुन्छ लोएस्ट इन्सिडेन्स अफ द सेरेब्रल ट्युमर भनेको अक्सिपिटल के हुन्छ पछाडिपट्टि के हुन्छ लुकेर बसेको भनेर सम्झिनु पर्यो सेरेबेलर हेमान्जियोब्लास्टोमा भन्छ त हिप्पल लिन्डर सिन्ड्रोमको के हुन्छ हेमान्जियोब्लास्टोमा है त अनि विच अफ द फलोइङ कार्सिनोमा मोस्ट फ्रिक्वेन्टली मेटास्टासिस टु द ब्रेन लङबाट जाने भएर हामीले के पठाउँछ सिइसिटी चेस्ट गराइहाल्छ बिरामीको है त सिइसिटी चेस्ट गराउँछ अनि मोस्ट कमन साइट अफ ब्रेन मेटास्टासिस भनेको के हुन्छ सेरेब्रल कर्टेक्समा जान्छ त्यही भएर त के हुन्छ ब्रेन भन्ने साथै ब्रेन मेटास्टासिस सेरेब्रल कर्टेक्समा त देखिन्छ नि अब एस्ट्रोसाइटोमाको कुराहरू गर्ने हो भने मोस्ट कमन टाइप अफ ग्लायल ट्युमर भनेको के हो भन्दाखेरि तिम्रो एस्ट्रोसाइटोमै हो अनि मोस्ट कमन पोस्टेरियर फोसामा के हुन्छ पछाडिपट्टि पनि के हुन्छ एस्ट्रोसाइटोमा नै हुन्छ होइन त्यसपछि मर्निङ हेडेक छ डायग्नोसिस अन द रेडियोब्लास्टोमा अब यो रिङ इन्हान्सिङ लिजन जस्तो देखेको छ होइन रिङ इन्हान्सिङ भन्ने साथै के हुन्छ ग्लायोब्लास्टोमा गललाई के हुन्छ रिङ दियो भने घुम्छ भनेर सम्झिनु पर्यो अनि ग्लायोब्लास्टोमा अकर इन अल अफ द फलोइङ एक्सेप्ट एड्रिनल मेडुला भनेको त तल हो अब यो सेरेब्रम हुन्छ स्पाइनल कर्ड या सँगसँगै हुन्छ क्या एड्रिनल भनेको त यतातिर हुन्छ नि किडनीको छेउतिर त्यही भएर यो रङ हो हाइली भास्कुलर भनेको के हुन्छ गल भने एकदमै सेन्सिटिभ हुन्छ भास्कुलर हुन्छ ग्लायोब्लास्टोमा मल्टिफर्मी भएको भएर पनि के हुन्छ सानो पिक्चर भयो भने के हुन्छ ग्लायोब्लास्टोमा मोस्ट कमन इन्ट्राक्रेनियल नियोप्लाज्म भनेको के हुन्छ मेनिन्जियोमा होइन धेरै सबभन्दा म नै धेरै कमन हुनु पऱ्यो मेनिन्जियोमा होइन इन्ट्राक्रेनियल होइन मलाई नै मनपर्छ मेट्स हो तर मोस्ट कमन भनेको चाहिँ होइन त्यसपछि वाट इज द मोस्ट कमन डायग्नोसिस गिभन इन द सिटी स्क्यान अब यो सिटी स्क्यानमा के देखिन्छ रिग इन्हान्सिङ जस्तो देखिन्छ भनेपछि ग्लायोब्लास्टोमा मल्टिफर्मी भएको दुईवटा देखेको हो विच अफ द फलोइङ स्टेटमेन्ट अबाउट सेरेबेलर एस्ट्रोसाइटोमा इन द पेडियाट्रिक एज ग्रुप इज फल्स अब यो के हो मोर कमन इन द फिमेल्स है त त्यसपछि अर्को भने फिमेलमा हुँदैन किनभने सेरेबेलम एस्ट्रोसाइटोमा एस्ट्रो भने स्टार होइन स्टार बन्ने भनेको मेल पनि बन्न सक्छ फिमेल पनि बन्न सक्छ फिमेल मात्र बन्न भन्ने हुँदैन मोस्ट कमन साइट अफ सब इभेन्ट सबै के हो मुनितिरै जान्छ मुनिमा के हुन्छ फोरामिन अफ मोन्ड्रोमा जान्छ है त त्यही भएर सब इभेन्ट एस्ट्रोसाइटोमा इज सिन इन फोरामिन अफ मोन्ड्रो अनि ग्लायोब्लास्टोमा मल्टिफर्मी इज अ भेरिएन्ट अफ एस्ट्रोसाइटोमा यो त अभियस एन्सर भयो अब यो पिलोसाइटिक किन भनेको भन्दाखेरि भमिटिङ इरिटेबिलिटी डिफिकल्ट कन्डिसन पछाडिपट्टि छ होइन त्यही भएर के हुन्छ पिलोसाइटिक एस्ट्रोसाइटोमा भनेको हो है अनि चिल्ड्रेनमा पनि त छ नि प्लस अनि अल रिगार्डिङ पिलोसाइटिक एक्सेप्ट सिन इन चिल्ड्रेनमा देखिन्छ है त पोलियो भनेको के हुन्छ बच्चामा देखिन्छ पिलो भनेको के हुन्छ बच्चालाई पोस्टेरियर फोस्सामा देखिन्छ ट्युमर भनेको एस्ट्रोसाइटिक मोस्ट कमन त्यही भएर के हुन्छ पिलोसाइटिक एस्ट्रोसाइटिक पोस्टेरियर फोस्सा ट्युमर है त त्यसपछि अर्को भनेको अ चिल्ड्रेन प्रेजेन्ट विथ रेज्ड आइसिटी अन सिटी अ लिजन इज सिन अन द फोरामिन अफ मोन्ड्रो भनेको के हुन्छ सबै मुनितिर आउने भनेको भएर सब इपिन्डाइमल हो सबै मुनितिर आउँछ सब इपिन्डाइमल जाइन्ट सेल एस्ट्रोसाइटोमा ट्युब मेडुलोब्लास्टोमा डल्लै दिनु भनेको रेडियो सेन्सिटिभ हुनु पऱ्यो होइन मेडुलोब्लास्टोमा डल्लै जान्छ सिएसएफ हुँदै जान्छ डल्लेहरू सबै के हुन्छ यङ हुन्छ राडी खोज्दै जाने त सुप्रास्टेन्टोरल ट्युमर होइन अनि च्याङ डल्ले भइहाल्यो भने के हुन्छ मेडुलोब्लास्टोमा लङ टर्म क्रानियो स्पाइनल इरेडिएसन गऱ्यो भने चाहिँ डल्लेलाई इरिटेट गराउनु भने कग्नेटिभ फङ्सन पनि जान्छ
अनि मेडुलोब्लास्टोमा एक्सक्लुजिभली अकर्स इन द सेरेबेलर मेडुलोब्लास्टोमा जस्तो सम्झनु पऱ्यो, हाइली रेडियो सेन्सिटिभ रेडियो यो मेडुलोब्लास्टोमा भइहाल्यो होइन। अनि अब त्यसपछि के हुन्छ 45 इयरको फिमेल छ, युरिनरी हेजिटेन्सी गरिरहेछ होइन, एमआरआई इन्ट्राड्युरल इन्हान्सिङ मास लिजन, मोस्ट कमन मेनिन्जियोमा हो नि त होइन, मेनिन्जिज हो नि त, ड्युराम्याटरहरू सबै मेनिन्जिजको पार्ट हो, त्यही भएर मेनिन्जियोमा नै हो यसको एन्सर है त। अनि रेडियोलोजिकल फिचर्स अफ मेनिन्जियोमा क्याल्सिफिकेसन, सामा बडिजहरू देखिन्छ, सामा बडिजले सबैतिर ठाउँ खाइदिइसकेपछि बोन पनि खाइदिन्छ, ओस्टियोस्क्लेरोसिस गरिदिन्छ। त्यसपछि अब यो मेनिन्जियोमा यो सबैतिर खाइदिइसकेपछि भास्कुलरमा पनि इरोजन गरिदिन्छ, त्यही भएर यो धेरै डेन्जरस हुन्छ है त। अब यही पिक्चर हेर्ने हो भने यहाँ पुरै सबैतिर खाइदिएको छ मिडतिर, त्यही भएर के हुन्छ मेनिन्जियोमा। ब्ल्याडर डिस्फङ्सन फ्रन्टल लोबतिर नि देखाएको छ, मेनिन्जियोमा नै हो। त्यसपछि अर्को भनेको के हो, विच अफ द 48 इयर ओल्ड विथ बाइलेटरल प्रोग्रेसिभ, अब यो के हो रिपिट क्वेसन रहेछ, यसको एन्सर भने मेनिन्जियोमा। किन भन्दाखेरि मिड डोर्सल इन्ट्राड्युरल लिजन भनेको के हुन्छ मेनिन्जियोमा। यसमा चाहिँ एन्सर किन मेनिन्जियोमा भन्दाखेरि इन्हान्सिङ देखेको छ है त, इन्ट्राड्युरल लाइपोमा पनि इन्हान्सिङ हुँदैन, सिस्टमा इन्हान्सिङ हुने कुरा होइन, डर्मट सिस्टमा पनि इन्हान्सिङ हुँदैन। बेस्ट प्रोग्नोसिस भने मेनिन्जियोमा म नै हो, मोस्ट कमन म नै हो बेस्ट प्रोग्नोसिस, त्यही भएर जताततै छाउँछु। एक्स्ट्रा एक्जियल क्रानियल लिजन सोइङ कन्ट्रास्ट इन्हान्समेन्ट भनेको के हुन्छ मेनिन्जियोमा, एक्स्ट्रा म नै छु, एक्स्ट्रा होइन, एक्स्ट्रामा बसेको हुन्छ है त। त्यसपछि आयो लेडी एन्ड मेनिन्जियोमा होइन, सिनियर जो अब के हुन्छ स्टप स्टेरोइड, एकैचोटि स्टेरोइड सक्यो भने त के हुन्छ एडिसन सिन्ड्रोममा जान्छ कि। अनि सोज सामोमा बडिज एक्सेप्ट के हेपाटोसेलर कार्सिनोमा, यो त भन्नै पर्ने। सुप्रासेलर क्याल्सिफिकेसन विथ सुप्रासेलर भनेको चाहिँ ऱ्याथकिज पोलियुरिया भने चाहिँ डायबिटिज इन्सिपिडस सम्झिनु पऱ्यो। क्रानियोफ्यारिन्जियोमा भने ऱ्याथकिज पज हो, ऱ्याथकिज पजमा के हुन्छ पिट्युटरी इन्भल्भमेन्ट भयो, ऱ्याथकिज पज हुँदै सुप्रासेलरसम्म पुग्न सक्छ भनेर हामीले अघि स्निपेट्समा पढाएको थियो। अब यो सुप्रासेलर मास विथ क्याल्सिफिकेसन भनेको त क्रानियोफ्यारिन्जियोमा नो डाउट। यसमा पनि के हुन्छ सुप्रासेलर रिजन देखाएको छ, क्रानियोफ्यारिन्जियोमा भइहाल्यो। यसमा पनि के देखाएको छ भन्दाखेरि तिम्रो सुरुमै सधैँ के हुन्छ कुनै हर्मोनल रिप्लेस गर्नु पऱ्यो हाइड्रोकोर्टै दिनुपर्छ, किनभने स्टेरोइड सधैँ स्टेरोइड डेफिसियन्सी हुनसक्छ। मोस्ट कमन कज अफ मिक्स एन्ड सुप्रासेलर मास भन्छ क्रानियोफ्यारिन्जियोमा नो डाउट। अब क्रानियोफ्यारिन्जियोमा एक्सेप्ट डिराइभ ऱ्याथकिज पाउच हो, ऱ्याथकिज पाउचले गर्दाखेरि के हुन्छ यो पिट्युटरीसँग आइयु भइहाल्छ, सेलर इन्फ्रासेलर होइन कि सुप्रासेलर एक्सटेन्डिङ टु द सुप्रासेलर रिजन हो है त, त्यही भएर सेलर हो होइन, कन्टिन्युस इपिथेलियल सेल्स भइ नै हाल्छ। पिट्युटरी एडिनोमा भने 10% हो, जुन हामीले अपरेसन गरेको पनि थाहा छ, इरोड्स द सेलर एन्ड एक्सटेन्सिङ टु द डिफ्रेन्सिएटेड बाई द रेटिकुलर स्टेन अघि नै छ। मस्ट प्रिफर एप्रोच ट्रान्सस्पेनोइडल, मैले अपरेसन पनि देखेको छँदैछ। बाइटेम्पोरल हेमिएनोपिया एमिनी र ग्यालेक्टोरिया भनेको त के भन्छ प्रोल्याक्टिनोमा हो, प्रोल्याक्टिन सेक्रेटिङ पिट्युटरी माइक्रो एडिनोमा है त। अनि 30 इयर ओल्ड कम्प्रेसन लस अफ हाई प्रोल्याक्टिन लेभल भन्छ त प्रोल्याक्टिन लेभल है त, कुनैले पनि प्रोल्याक्टिनलाई इफेक्ट गर्दैन। लस अफ इरेक्सन पनि अर्को कुरा भयो। हाइपर सेक्रेटिङ भनेको त पिट्युटरी एडिनोमा मोस्ट कमन। अब यो एक्स्ट्रा ड्युरल भनेको चाहिँ बाहिरबाट आउने भनेको सधैँ मेटास्टासिसै भइहाल्यो कमनेस्ट। अब स्पाइनल भनेको के हुन्छ स्पाइनल ट्युमर भनेको के हुन्छ स्पाइनलभरि के हुन्छ, यो स्पाइनल ट्युमर भयो भने यहाँ पुरै नर्भ फाइबरहरू हुन्छ नि, त्यही भएर न्युरोफाइब्रोमा नै सबसे बढी हुन्छ स्पाइनलमा है त। स्पाइनमा ढाड भनेको के हुन्छ पुरै स्पाइनले नर्भहरूले गर्दाखेरि बनेको स्पाइन है त। अनि मोस्ट कमन लोकेसन अफ द स्पाइनल ट्युमर भने एक्स्ट्रा ड्युरल, अब ड्युरामा त हुँदैन नि होइन, यो त यस्तो यस्तो गरेर बाहिरतिर बस्छ नि होइन, त्यही भएर स्पाइनल ट्युमर भनेको चाहिँ आउट अफ द बक्स सोच्ने स्पाइनमा जान्छ। त्यो प्राइमेरी सिएनएस लिम्फोमा भनेको बी सेल भयो, एसोसिएटेड विथ इबिबी भयो होइन, इबिबी भयो। अनि अर्को के हो रेटिकुलिन स्टेनिङ इज डन, एब्सेन्ट रेटिकुलिन हुने भनेको चाहिँ होइन, सिएनएस लिम्फोमा के हुन्छ प्रेजेन्ट अफ रेटिकुलिन हुन्छ है त। त्यसपछि अर्को भने अल आर ट्रु रिगार्डिङ द सिएनएस लिम्फोमा एक्सेप्ट रेडियोथेरापी एन्ड केमोथेरापी इज अफ नो, ब्रेन ट्युमर स्टेरोट्याक्टिक सर्जरी गर्छ भन्ने थाहा छ। डम्बेल यता नर्भ यता नर्भ भनेपछि त्यसलाई नि डम्बेल भन्छ न्युरोफाइब्रोमा। भेस्टिबुलर स्वानोमा अराइजेस फ्रम द इन्फेरियर, स्वानोमा भी भनेको मुनि जस्तै छ नि त, त्यही भएर इन्फेरियर भेस्टिबुलर नर्भ है त। कम्युनिस्ट अर्बिटल कज एक्जोप्थाल्मस, आँखाको के हुन्छ आँखामा के हुन्छ यतातिर ग्लु लगाइदिने अनि आँखा पुक्रुक्क निकाल्ने जस्तो सम्झिनु पर्यो, द्याट इज दि ग्लायोमा है त। अनि त्यसपछि अर्को भनेको प्राइमेरी न्युरोजेनिक ट्युमर भनेको न्युरोब्लास्टोमा, नर्भमा न्युरोजेनिक भन्छ त न्युरोब्लास्टोमा हुनु पऱ्यो। विचल सुक सिन्ड्रोम, विचहरू के हुन्छ जो हाने गर्छ फ्रन्टल लोब ट्युमर हो। यो एमआरआई इन्भेस्टिगेसन अल अफ द फलोइङ एक्सेप्ट बोनमा चाहिँ के सिटीहरू काम लाग्छ, यो एमआरआई भने सफ्ट टिस्युको लागि हो। न्युरोनल ट्युमर एक्सेप्ट इपिन्डाइमोमा भने त ग्लायल ट्युमर्स हो होइन, न्युरोनल भनेको त यो तिनवटा भयो। अनि यो चाहिँ एउटा यस्तो एक्सेप्सन हो जुन चाहिँ मलाई कुनै पनि आएन होइन, यसको एन्सर चाहिँ स्वानोमा। T1मा चाहिँ
हाइपरडेन्स हुन्छ अरे, T2 मा चाहिँ हाइपरडेन्स हुन्छ अरे, यो चाहिँ स्वानोमा होइन। अब 6 क्रेनियल नर्भ पनि भयो, T2 वेटेड, T2 मा हाइपर इन्टेन्स भनेको यसमा मात्र देखाउँछ भनेर सम्झिनु पर्यो। अर्को इमेजिङ फर रेडिएसन इन्ड्युस सेरेब्रल रेडिएसन भनेको चाहिँ पेटी स्क्यान गरिहाल्छ हामीले। नट अ न्युरोग्लाइल ट्युमर, मेडुलोब्लास्टोमा सेरेबेलर मेडुलोब्लास्टोमा यो चाहिँ न्युरो इपिथेलियल ट्युमर हो। अर्को स्वानोमा भने नर्भसित भयो, एस्ट्रोसाइटोमा यो त ग्लायल ट्युमर भइहाल्यो। इन्भेस्टिगेसन अफ चोइस फर लेप्टोमेनिन्जियल कार्सिनोम्याटोसिस, कार्सिनोम्याटोसिस भनेको त तिम्रो के हो, अलिकति खतरै गर्नु पऱ्यो होइन, एमआरआईहरू नै गर्नु पर्यो, गोल्ड नै लेप्टोमेनिन्जियल भएर गोल्ड नै गर्नु पर्यो। पेसेन्ट इज ह्याभिङ एनजिओमा छ भने के हो, पपकर्नलाई क्याल्सिफिकेसन, पपकर्न होइन, पप गाउने केबमा भनेर सम्झिनु पऱ्यो होइन, एकदम एन्जलहरूले गाइरहेछ, त्यो चाहिँ पपकर्न भयो त, पपकर्न जस्तो भयो, इन्ट्राक्रेनियल क्याभर्नस एन्जियोमा भन्दा भने पपकर्न है त। अनि अर्को भने के हो, अल ओभर टुवर्ड सिक्वेली अफ द क्रेनियल रेडियोथेरापी भयो भने के चाहिँ न्युरोसन इन्डिपेन्डेन्ट हुँदैन, रेडिएसनले गर्दा व्हाइट म्याटर खाइदिन्छ, जसले गर्दाखेरि तिम्रो यो सिएनएस ट्युमरको के हुन्छ इफेक्ट, न्युरोसर्जिकल इफेक्टहरू आउने हो है त। इन्लार्जमेन्ट पिरियड एफ्राइल त्यसलाई नै नेल्सन्स भन्छ, अस्ति निश्चलले पढाएको हो, ब्रेन ट्युमर है, सेरोटेक्टिभ सर्जरीमा दिने हो। अनि हाइली भास्कुलर ट्युमर अफ द ब्रेन एन्ड स्पाइनल कर्ड भन्ने छ त, हेमान्जियोब्लास्टोमा अभियस एन्सरहरू भयो होइन। अनि त्यसपछि नाउ